우리 그 잠도 슈플리 디미자도 슈퍼 뮤지 걸쨍 쌈싸르마 아마저스토라 우리 걸쨍 쌈싸르마 가스토바야요 가스토바이가요 가레이고 바카스마 몰라 마야 에크보찬 몰라 딤레이 볼리 차마라이 안몰라 아필 원할게 기려 알라 아필 원할게 주놈 마미 빛님 베라 마타 아나 상아 수츠 반다 캐리 트라일러 바우 파니 카이스 마미 파니 카이스 아바 말라이 카다 캐리 라마테이카랄레 마바게라카 발라 카가리마 마카올리 이번에 외로 타테이나 아트나버니 아트나버니 아프지 아인 나스나 아니 아트나 이거 키워 나스나 라나스 디미잣 슈퍼 뮤지 깔찬 산산마이 아마 저스터 엠디 छोरी पाल्न पर्यो छोराछोरीलाई खुवाउने मैले त्यही सोच्न नसकेरै म मर्छु भनेर मैले पासो लाएको अब भगवान्ले नि अब नमर भनेको थियो मेरो दुःख नसिद्धिएर तैँले भारी बोक्न तेरो भारी बोक्ने दिन तेरो गो छैन भनेरै होला त्यो एउटा छोराछोरी खान दिएर पढाएर कोठा भाडा तिरेर मलाई नि थकै लाग्थ्यो होला मलाई नि गाह्रो हुन्थ्यो होला मलाई मिठो खान मन लाग्थ्यो होला कुनै दिनमा मैले के भन्नु भाइ मैले छोराछोरीलाई मासुसम्म एक साग ल्याएर खुवाउन नसक्ने दिन पनि थियो मेरो जाउलो पकाएर कति दिनसम्म छोराछोरीलाई खोले पकाएर खानदिएर मैले त्यस्तो गरेँ बुढाले त्यस्तो सोध्नु भएन आएर पनि उहाँको अवस्था कस्तो थियो प्यान्ट लाएर आउनुभएको थियो चप्पल लाएर आउनुभएको थियो विदेशबाट आएको 7 वर्षमा सबै उहाँलाई भित्र राखेर मैले एक हप्तासम्म उहाँलाई बाहिर ननिकालेर मैले ढलानमै गएर भारी बोकेर कमाएर बुढालाई जुत्ता प्यान्ट के अरे ज्याकेट सर्ट किनेर मैले उहाँको घरमा ऋण त मैले गरिनँ अब मेरो आँटै थिएन ऋण गर्नलाई मलाई कसले पत्याउनु काट्नुको ठाउँमा बाबु अनि हजुरले चाहिँ अहिले फिल्महरू अनि गीतहरू कतिको हेर्नुहुन्छ धेरै धेरै हेर्नुहुन्छ हजुर अनि तपाईँलाई मनपर्ने फिल्म कुन हो कुन लाखौँ फिल्म फिल्म कुन हो मनपर्ने फिल्म हेर्नु भएको छैन अनि गीत सुन्नुहुन्छ कि सुन्नुहुन्न हजुरले हो कसको गीत सुन्नुहुन्छ नि धेरै धेरै उसको कसको प्रकाश अनि अञ्जली प्रकाश सपुत र अञ्जलीको सुन्नु भएको छ कुन गीत सुन्नु भएको छ ल भन्नु त त्यो गीत सुन्नु सपुतलाई कहिलेबाट चिन्नु भएको तपाईँले काठमाडौँ आएरै हो गीत हेर्नु भएको होइन पहिल्यैबाट हेर्नुहुन्थ्यो मोबाइलमा ए मोबाइलमा अनि तपाईँले पहिल्यैबाट गीत गाउनुहुन्थ्यो तपाईँको त मिठो स्वर रहेछ नि बाबु मिठो हो अनि हजुरले अशोक दर्जी चिन्नुहुन्छ चिन्नुहुन्छ अशोक दर्जीको गीत आउँछ क्या आउँदा बाबुलाई हो एउटा मिठो गीत सुनाऊ अशोक दर्जीको मनको खाँचो जन्जल लाग्छ मनको खाँचो मनलाई दुई हात जरुरी छ जिउन पार जेल गाड पार छुट्याउन एकै छिन्त सुन मन बिनाको तान्के लोकी
धन्नाको मन मनको खाँच झन् झन् लाग्छ मनको खाँच मनलाई दुया जरुरी छ जिउन पार ज्यानलाई घर पार छिट्याउन एकैछिन त सुन मन बिनाको धन्किलो कि धन बिनाको मन आकाशैमा उडी जाने ए चरी फन दुनियाँलाई निकाले त एकैछिन त सुन मन बिनाको धन्किलो कि धन बिनाको मन मन बिनाको धन्किलो कि धन बिनाको मन सिद्धो बाबु बाबुले यति मिठो स्वरमा गीत गाउनु हुँदो रहेछ अनि अशोक दर्जी जस्तै बन्नु मन लाग्छ हो बाबुलाई चौडीको चाम्रो छुर्पी पनि आउँछ हो ल चौडीको चाम्रो छुर्पी सुनाऊ है त चौडीको चाम्रो छुर्पी तिमी जस्त सुप म्युजिक कैसन संसारमा आमा जस्तो राम्री कैसन संसारमा यो चाहिँ मिलाएर गर्छ है त चौडीको चाम्रो छुप्री तिमी जस्तो सुप म्युजिक घट्ट बनाइदिनुहोस् मेरो पनि भन्नलाई आमा पनि राम्रोलाई घर बनाइदिनुहोस् भनेर गीत म भन्नुभएको हो ल अब हाम्रो सम्पूर्ण हाम्रो दर्शक बिनाहरूलाई के भन्न चाहनुहुन्छ त नि बाबुले अब बिनालाई मलाई स्वागत गरिदिनुहोस् होला मलाई पढाइदिनुहोस् होला मलाई घर बनाइदिनुहोस् होला मलाई डाक्टर बनाइदिनुहोस् होला कलाकार बाबुलाई डाक्टर भन्न मन छ हो सबभन्दा मलाई डाक्टर बनाएर दिदीलाई म जचाउने यता हेर्नु न म फेरि डक्टरलाई बनाएर दिदीलाई कहिले बिरामी आउला कहिले कहिले पेट दुख्ला कहिले अर्कालाई अर्काको मान्छेलाई जचाउँदाखेरि पैसा छैन नि त बाबुलाई डक्टर बन्न मन लाग्छ हो डक्टर बन्नलाई त धेरै पढ्नुपर्छ थाहा छ कि छैन बाबुलाई धेरै पढ्ने 2 लाख करोड भन्ने नि पढ्ने 2 लाख करोड पढ्ने बाबु हो धेरै पढ्न मन छ हो बाबुलाई धेरै पढेर ठुलो मान्छे बन्न मन छ हो डक्टर बन्न मन छ बाबुलाई हामी भन्दा नि ठुलो बन्न मन छ हो मान्छे मान्छे त सानो छ हो अनि सपना त ठुलो छ नि बाबुको त यति 5 वर्षको उमेरमा यति ठुलो सोच कहाँबाट आयो बाबुलाई दिमाग बाबुको दिमाग धेरै चल्छ हो यस्तो एक्लै मान्छे भागेर एक्लै काठमाडौँ आएर बस्न सक्ने मान्छे है धेरै दिमाग रहेछ बाबुको आफैले बनाएको गीत हो आफैले बनाएको गीत सुनाउनु अब मलाई खाँदाखेरि त खुसी हुन्छ पनि र म त्यही कारणले म भागेर बल्लको गाडीमा म काली भनेर थाहैन म उताई माडलको बसमा आएको थिएँ अङ्कल मेरो बाबा मम्मी हुनुहुन्न मलाई उतासम्म पुऱ्याइदिन है हुन्छ बाबु चरा भने त भने त्यो दिलाएर कोठामा लिएर जानुभएको थियो सिधो ए तपाईँले आफ्नो दुःखलाई गीत बनाउनु भयो आफै बनाउनु भएको बाबु तपाईँ घरबाट भागेर तपाईँ काठमाडौँ दिदीले ल्याउनेसम्मको सबै स्टोरीलाई गीतमा बनाउनु भएको हो तपाईँको त धेरै राम्रो रहेछ नि दिमाग त एकदमै तपाईँ त ट्यालेन्ट हुँदैछ है बाबुलाई नाच्न पनि आउँछ हो मन बिनाको
मन खाँच मनलाई दुई जरुरी छ जिउन पर ज्यानलाई घर बाबु अनि हजुरको बाबा मम्मी बित्नु भयो अनि बाबा मम्मीको याद आउँछ कि आउँदैन बाबुलाई? आउँदैन आउँदैन अहिले हजुर अहिले किन आउँदैन बाबु किन हजुर त्यसै हो अहिले मम्मीलाई पाएर दिदीलाई पाएर मम्मी जस्तै लाग्यो अब बाबा मम्मीलाई बिर्सिनु भयो हजुर ए अनि बाबुले त धेरै दुःख पाउनु भएछ यसरी दुःख गरेर रात कटाउनु भएको रहेछ कस्तो हुँदो रहेछ बाबु एक्लै रोडमा बस्दाखेरि डर लाग्ने रहेछ अनि बाबुलाई त्यति बेला भोक लागेन लाग्यो अनि भोक लागेर केही खान मन लागेन बाबुलाई लागेको हो अनि के गर्नुभयो त भोक लागेको बेला के गर्नुभयो बाबुले भोक त लागेको अनि पैसा थिएन अनि कसैसँग केही मागेर खानु भएन दिँदैन कसैले पनि दिएनन् अनि भोक लाग्दा के गर्नुभयो त अनि रुँदै बस्नुभयो धेरै रुनुभयो है अनि दिदीले तपाईँलाई लिएर आएपछि अनि बल्ल खाना खानु भएको हो ए अनि दिदीलाई कति माया गर्नुहुन्छ नि तपाईँले अब धेरै कति अघि हामीले चुप्प गरेको नि थापा देख्यौँ धेरै माया गर्नुहुन्छ हो आफ्नै मम्मी जस्तो हुनुहुन्छ है अब बाबु त चकचकै रहेछ नि त अनि अब चकचक नगर्ने होस् अब मम्मीले भनेको मान्नुपर्छ है है ज्ञानी हुनुपर्छ हुन्छ बाबु अनि म दिदीलाई नि अनि दिदी अनि तपाईँ चाहिँ अब यस्तो दुःखमा है छोराछोरी पनि अब लगभग तपाईँले एक्लै पाल्नु भएको रहेछ है दिदी अनि यो कस्तो छ तपाईँको दुःख अनि हजुरको घर चाहिँ कहाँ थियो पहिला कसरी काठमाडौँ आउनुभयो अनि यो सबै विस्तृत रूपमा हामीलाई सबै बताइदिनु न दिदी अब मेरो घर सिन्धुली हो पहिला सुरुमा बुढाले किस्टी मैनालीको बाउको दानाको गाडीमा खलासी हिँड्नुहुन्थ्यो पहिला अनि खलासी हिँड्दाखेरि हाम्रो भेट भएर अनि दुई चार महिनापछि अनि बिहे भएको ए त्यसरी बिहे भयो हजुर बिहे भएपछि तपाईँहरू अनि छोराछोरीहरूले दुईजना भन्नुभयो होइन अनि काठमाडौँ चाहिँ कसरी आउनुभयो दिदी अनि अहिले काठमाडौँ भन्नाले म नारायणघाटमै बसेका थिएँ हामी नारायणघाटमै थियौँ अब बिहा गरेर भागेर नारायणघाट गएँ नारायणघाट गएपछि खत्री के अरे उता काङ्ग्रेस चोक के पो भन्छ काङ्ग्रेस चोक नाम लिदिउँ न उनीहरू नि खुसी हुन्छन् नि होइन अब यत्रो वर्ष बिन भएको मान्छे होइन तारानाथ घिम्रेको घरमा हामीले सिन्दुर पोते गरेर अनि बसेको उही कोठा लिएर बसेको तारानाथ घिम्रेको घरमा अनि अहिले दिदीले काम चाहिँ के गर्नुहुन्छ अहिले त्यो ढलनको काम भन्नुभयो अनि कति समयबाट यस्तो काममा लाग्नुभएको दिदी कहिलेबाट सङ्घर्ष गर्न थाल्नुभएको मैले त 14-15 वर्ष भइसक्यो ढलनमै काम गरेको अहिले पनि गर्दै हुनुहुन्छ अहिले पनि अब यस्तो भइरहेछ जुन बाबुलाई लिएर आएँ बाबुलाई भेटेर ल्याएँ बाबुलाई भेटेर ल्याएपछि बाबुको अलि अब चकचके बानी हजुरहरूले पनि देखिहाल्नुभयो अनि 5 दिनसम्म सँगै ढलानमै लिएर गएको थिएँ अनि ठेकदारहरूले भन्नुभयो तपाईँले मात्रै काम के अरे तपाईँ मात्रै आउने भए काम गर्नुहोस् होइन भने अब न बाबुलाई लिएर त नआउनुहोस् अब बाबु लड्यो यताउति भयो भने त अब उहाँहरूले पनि दिनभरि अब कमाइ उहाँको नि त एउटै ढलानको हो ढलानमा काम गरेर अब हामीलाई नि ज्याला दिनु पऱ्यो उहाँले पनि त त्यही पैसा रहेले आफ्नो परिवार पाल्न पऱ्यो अब गाह्रो हो आफूले पनि सम्झेँ होइन दिदी अनि श्रीमान बिना यसरी तपाईँले दुइटा बाबु नानीहरूलाई पाल्नु भएको छ अहिले त 3 भनौँ न यसरी दुःख गर्दाखेरि त्यो दुःखको दिनहरू चाहिँ कस्तो थियो त्यो दुःखको दिनहरू बताइदिनु न दिदी अब दुःख मलाई दुःख र दुःख भन्ने त सुख भन्ने त मेरो कुनै दिनमै छैन अब सुखको आँसु मैले कुनै दिन झार्न पाएको झारेको छैन सधैँ दुःखैमा हो दुःखैमा हो बिहा गऱ्यौँ अब बिहा गरेपछि त्यस्तै त्यस्तै भयो बाहिर जानुभयो बाहिर गएर आउनुभयो अब मेरो बुढोको जुन विदेशबाट आउने अब कुनै आउने उ थिएन अब भन्नुहुन्थ्यो म यसरी मलाई नेपाल झिकाऊ होइन भने मलाई म यहीँ मर्छु भन्नुहुन्थ्यो त्यसो भन्दा नि अब मेरो कुनै उ थिएन अब विदेशबाट झिकाउनलाई
सबैले कमाइ भएर मजाले पठा भए पो अब माइतीले नि हेर्थे घरकाले नि हेर्थे सबैले हेर्थे अब उयो अब उहाँ नै अलपत्र परेर बस्नुभयो अनि मलाई कसैको साथ सपोर्ट पनि भएन र माइतीको पनि भयो छैन अहिलेसम्म नि माइतीको पनि छैन घरको पनि अब कहाँ छेस के छस् के खाएको छस् भनेर अब त्यस्तो सोधीखोजी गर्ने मेरो कोही छँदा पनि छैन गर्नु पनि कसैले नि भएको छैन दुःख त लाग्छ नि सधैँ भारी बोकेर हिँड्छु थाहा छ जेठाजुको छोराहरू पनि आउनु भएको थियो उहाँले देख्नु भएको छ मैले कतिसम्म दुःख गर्छ भनेर मलाई कसैले केही दिँदाखेरि मैले यस्तो गरेर कहिले थाप्ने थिइनँ मेरो हत्केलामा यत्र फोका हुन्थ्यो मलाई लाज लाग्थ्यो अब उमेर हेर्दा त अब भर्खरकै जस्तो छु मान्छेले केही दिँदाखेरि मलाई यस्तो गरी हात थाप्न मलाई लाज लाग्थ्यो हाताभरि फोकै फोका हुन्थ्यो साबेल चलाएको त्यस्तो अवस्थामा अब घरको मान्छेहरूले कुरा लाउनु भयो विदेशबाट आएपछि तेरो स्वास्नी जुन उहाँ हुँदाखेरि मलाई खोजी खबर उज्जेल पर्यो तेरो पोइ आउँदैन तेरो पोइ अब आउँदैन त पहिला जा मेरो जब छोरी आठ कक्षामा जाने बेला त छोरीको जिल्ला स्तरीय चाहिने रहेछ मेरो नागरिकता बनेको थिएन त्यतिखेर बनाएको थिएन त्यही त हो नि दुःख अब बुढाले भन्नुभएको थियो बनाएर जान्छु भन्नुभएको थियो अब यता गए पनि खर्चै खोज्न पर्ने उता गए पनि खर्चै खोज्न पर्ने अब बुढाबुढीको विश्वासले पो मैले नागरिकता नबनाए पनि हुन्छ भनेर जानुभयो अनि गएपछि जानुभयो त्यस्तै हुनुभयो अनि भएपछि घरबाट दाइले फोन गर्नुभयो अनि तिमीहरू कता हो के हो भनेर भन्नुभयो म त काममा छु दिन म भारी बोकिरहेको छु ढलानमा काममा गएको छु त्यतिखेर घरको निरी थियो ढलान अनि त्यहाँबाट दाइले भन्नुभयो के नि अनि दाइले फोन गर्नुभयो फोन गरेपछि अनि दाइ कता के हो आज कस्तो भएर सम्झिनु भयो भनेर भनेँ मैले अब मलाई त अब छोरीको जन्म दर्ताले मलाई गाह्रो परेको थियो भन्दाखेरि दाइले के भन्नुभयो भने ए के गर्न बस्नु पहिला जाऊ त्यो मऱ्यो भने त त्यसको त लास पनि आउँदैन लाससम्म उसको आउँदैन के ऊ गरेर बस्छ पहिला गए पनि भइहाल्यो नि भनेर दाइले मलाई त्यस्तो भन्नुभयो मलाई राम्रो गर्नुहुन्छ होला मलाई केही अब सल्लाह अब यस्तो हुन्छ नि आफ्नो घर परिवारमा दुःख पायो मेरो घर छ आएर बस मेरो नभए नि दाइको हुनु र मेरो हुनु के फरक छ र होइन दिदी धेरै सङ्घर्ष गर्नुभएछ दिदीलाई त धेरै रुन पनि मन लाग्यो होला दिदी यस्तो हुँदा है धेरै रोइरहे बस्नुभयो होला धेरै समय रुनुभयो होला दिदी धेरै रोएँ नि अब त्यतिखेर जुन अब बुढोको त्यस्तो अवस्था छ भन्नुहुन्छ विदेशबाट फोन गर्नुहुन्छ मसँग रुनुहुन्छ अब छोराछोरी पाल्न पऱ्यो छोराछोरीलाई खुवाउने मैले त्यही सोच्न नसकेरै म मर्छु भनेर मैले पासो लाएको अब भगवान्ले नि अब नमर भनेको थियो मेरो दुःख नसिद्धिएर तैँले भारी बोक्न तेरो भारी बोक्ने दिन तेरो गो छैन भनेरै होला त्यही हुनाले अब बाँचेको छु त्यस्तो निर्णय पनि त लिनु भएन नि दिदी तपाईँको सानो सानो सन्त छोराछोरी हुनुहुन्छ यो बाबु जस्तै त हो नि बिचरा यो बाबु पनि त आमा छैन बुवा छैन यसरी भागेर यसरी आएको छन् होइन कोही पनि छैन बोक बोकै बस्ने कन्डिसन भोलि तपाईँको छोरालाई छोराछोरीलाई पनि नपर्ला भन्न सकिन्न नि त दिदी अनि यस्तो सोच त तपाईँले किन गर्नुभयो त्यसरी त्यही हो अब घरबाट त्यस्तै भन्नुभयो अब पहिला जा भन्नुभयो अब पहिला जा भन्दा अब केटाले मलाई पो लान्छ त मेरो छोराछोरी त लाँदैन त्यही छोराछोरीको गाह्रोले गर्दाखेरि म अब पहिला जाने बाध्यता अब उहाँले भनेको त्यही त होला नि हामीले हेर्नुपर्छ पहिला जा भन्नुको कारण अब त्यही होला अब पहिला गयो नि मलाई पो हेर्छ त मेरो दुईवटा छोराछोरीलाई त कसैले पनि हेर्दैन अब उसको नहुन्जेल जे पनि भन्छन् अब माया पनि गर्थे होला अनि मैले यसो सोचेँ मेरो छोराछोरी छन् यस्तो किन भनेको होला मेरो जसरी पनि मेरो भाग्य भएदेखि नै धन नल्याए पनि मेरो बुढोको जिउ मात्रै आए पनि धन भनेको कुरो त हामी कमाएर कमिहाल्छौँ नि ज्यान आएपछि त उहाँ नै मरेर जानुभयो भने त अब हामीले त न मान्छे देख्न पाउनु न के हुनु अनि त्यस्तै भएको थियो अनि धेरै दुःख पाएँ अनि त्यही दुःखले गर्दा नि अनि विदेशबाट आउनुभयो आएपछि पनि झन् अब राम्रो गर्नु होला आफ्नो मान्छेले साथ सपोर्ट दिनुहुन्छ होला भन्दाखेरि झन् चाहिने नचाहिने कुरा लगाइदिनु भयो लाउनु भयो अब घरको मान्छेले लाए कि अरूले लाए अब घर परिवारले नै होला नि अनि भन्नुभयो यस्तो उस्तो भनेर पहिला गथी भन्नुभयो दुनियाँ भन्दै हिँड्नुभयो अब दुःख देख्नु भएन यत्रो तपाईँले यत्रो उहाँको छोराछोरीलाई पालेरै बस्नुभयो है दुःखै देख्नु भएन उहाँले गुनासो श्रीमानले नि त्यतिखेर देख्नु भएन अब जुन विदेशबाट आउँदाखेरि जेल परेको मान्छे कुन हालतमा आउनु भएको थियो अब ट्याक्सी भाडासम्म थिएन मैले दुई दुईवटा छोराछोरी खानिदिएर पढाएर कोठा भाडा तिरेर मलाई नि थकाइ लाग्थ्यो होला मलाई नि गाह्रो हुन्थ्यो होला मलाई मिठो खान मन लाग्थ्यो होला कुनै दिनमा मैले के भन्नु भाइ मैले छोराछोरीलाई मासुसम्म एक साग ल्याएर खुवाउन नसक्ने दिन पनि थियो मेरो जाउलो पकाएर कति दिनसम्म छोराछोरीलाई खोले पकाएर खानिदिएर मैले त्यस्तो गरेँ बुढाले त्यस्तो सोध्नु भएन आएर पनि उहाँको अवस्था कस्तो थियो प्यान्ट लाएर आउनुभएको थियो चप्पल लाएर आउनुभएको थियो विदेशबाट आएको सात वर्षमा
सबै उहाँलाई भित्र राखेर मैले एक हप्तासम्म उहाँलाई बाहिर ननिकालेर मैले ढलनमै गएर भारी बोकेर कमाएर बुढोलाई जुत्ता प्यान्ट के अरे ज्याकेट सर्ट किनेर मैले उहाँको घरमा ऋण त मैले गरिनँ, अब मेरो आँटै थिएन ऋण गर्नलाई, मलाई कसले पत्याउनु काट्नुको ठाउँमा। अनि मैले त्यस्तो अवस्थामा मैले बुढालाई हेरेँ, भन्नुभयो बुढाले मेरो बुढीले यतिसम्म दुःख गरे रहेछ, मेरो बुढीले यस्तो दुःख गरे रहेछ। मैले त्यतिखेर भनेको थिएँ यति तपाईँलाई इच्छा छैन भने भोलि दुनियाँको कुरा सुनेर मलाई के चिज गर्नुहुन्छ भने तपाईँ यति वर्ष भएको बाहिर बसेको कुनै सम्बन्ध नराख्नु मसँग, तपाईँले भोलि कुरा सुनेर मलाई यताउति भन्नु त हामी त अब माया त टाटाडै भइसक्यो नि, सात वर्षसम्म छुटेरै बसेको हो होइन, भोलि अब यताउति हुन्छ, अब उहाँलाई नि मेरो माया लाग्छ मलाई पनि उहाँको माया लाग्छ भने त्यस्तो भन्दाखेरि अनि त्यसलाई यस्तो गर्दिनँ म यत्रो दुःख गरेर बसा रहेछौ भनेर भन्नुभयो। मलाई नि खुसी लाग्यो, उहाँलाई कोठेमा राखेँ, मैले भित्रबाट बाहिर निस्किन पनि दिनँ, जब एक जोर लुगा मैले किन्न नसकुन्जेल, अब लिएर गएर लुगा पनि अब भागेर काम गरे मान्छेको अब लुगा बोकेर हिँड्ने कुरा भएन, त्यहीँ माथि जेल पर्नु भएको। अनि त्यस्तो गरेर अनि त्यस्तो गराएँ, जुत्ता मोजादेखि दुनियाँ गरेर मैले घर पठाएँ, अब लाइसेन्स उहीँ छोडेर आएको, लाइसेन्स बनाउनलाई 10,000 पैसा बनाएँ, लगभग त मेरो त अब 20-22,000 त भयो नि, भएन र 10,000 ऋण खोजेँ दिदीसँग, त्यही ढलानकै ठेकदारी दिदी, उहाँको नाम मन्जु पौडेल हो, श्रेष्ठसँग बिहे गर्नुभएको छ रामेछापको। अनि त्यो दिदीले मलाई 10,000 रुपियाँ दिनुभयो, 10,000 देसी 10,000 लाइसेन्स बनाउनुलाई, लाइसेन्स अब उहाँ छोडेर आएको, अब उहाँ त्यत्तिकै भयो यहाँ बनाउनलाई, लाइसेन्स बनाउनलाई अनि घर जान्छु भन्नुभयो। अब त्यत्रो वर्षमा बचेर आएको मान्छे मैले नजानु भन्ने कुरा पनि भएन होइन, घर जानुभयो। अनि घर गएर आएपछि अनि त्यहाँबाट पछि भन्नुभयो, तँलाई मैले राम्रो सोचेको थिएँ, राम्रो उ गरेको थिएँ, त यस्तो गरेर हिँड्या रे उस्तो गरेर हिँड्या रे भन्नुभयो। अनि दिदी अब त बाबुलाई पनि यसरी तपाईँले एडप्ट गरेर राख्नु भएको छ, अब फेरि खर्च धेरै लाग्छ, अब खर्च उठाउन अब गाह्रो हुन्छ, अब कसरी पाल्नुहुन्छ त दिदी अब बाबुलाई? अब पाल्नको लागि त अब मैले जब मैले अब भारी नै बोक्न मैले एकलग काम गर्न सकुन्जेल त बाबुलाई, कुनै नानीहरूलाई नि मैले खानामा कम त गरिनँ, ढलानकै काम गरे पनि 700-800 दिनमा त पाउँछु, आफूले कहिले दाल मसलो चिउरा खाएर पनि यो छोराछोरीको मुख मैले हेरेँ, अब छोराछोरीलाई त टन्न खाँदिएर आफू नखाइ पनि हिँडेँ कुनै दिन, अहिले त अब त्यस्तो छैन। जब अब मिडियामा आएँ म, मिडियाको दाजुभाइसँग मैले बोलेँ, अब मैले मेरो दुःख मैले संसारलाई भन्न पाएँ, खुसी पनि लागेको छ, एक मन दुखी पनि लागेको छ, अब त्यस्तो लाठी सोझी मान्छे त यस्तो बाठी भइस पनि भन्ने मान्छे भएको होलान्, कसैले सोच्नु भएको होला, अब यस्तो हुँदा पनि यो मिडियाको अगाडि आएर बोलिरहेकी छ बोलेकी छ, यसलाई अब पैसा अब यसलाई चाहियो होला पनि भन्ने भएका होला नि, त्यो त मलाई नै थाहा छ। अब हो बुढा पनि हुनुहुन्छ, छोराछोरी पनि हुनुहुन्छ, त्यो कुरा अब मेरो मेरै मनलाई थाहा छ, अब किन धेरै बोल्न पर्यो र किन धेरै भन्नु पर्यो र। हजुरको दुःख हजुरसँगै छ, हजुरले अब धेरै दुःख धेरै सङ्घर्ष गर्नुभयो है, सबै कुरा भनिराख्नु नै आवश्यक छैन भन्नुभएको थियो तपाईँले अघि नै, हजुर घर परिवारको समस्या तपाईँ आफैसँगै छ, आफैले चलाइराख्नु भएको छ दुःख सुख गरेर। हजुरको मन चाहिँ एकदमै ठुलो रहेछ दिदी, हृदय ठुलो रहेछ, यसरी चाहिँ दुःख पाएको बच्चालाई यसरी लिएर आएर तपाईँले सहयोग गर्नुभएको छ है, तपाईँलाई चाहिँ राम्रो हुन्छ दिदी। बाबुको नि सोचाइ त्यही छ, अब बाबुले नि भन्छन् तपाईँलाई सुखाले राख्छु, तपाईँले भारी बोक्न, यत्रो बच्चाले त्यसो भन्छ, अब आफ्नो छोरा छोरी ठुल्ठुलै छन् भन्न त अब भन्छन्, नानीले नि भन्छन् मेरो बाउआमाको धेरै दुःख छ, म विदेश गएर मम्मीलाई कुनै ठाउँमा एउटा छाप्रो हालेर राखिदिन पाए मलाई ढुक्क हुन्थ्यो भन्छन्, नानीले पनि त्यसै भन्छन्, अब बाबु त सानै छ 15 वर्षको मान्छे, अब के बुझ्नु, अब यत्रो बाबुले भन्छन् मेरो दिदीलाई छाप्रो मात्रै हालेर राख्न पाएर दिदीको खुसी हेर्न पाए हुन्थ्यो भन्छन्। होस् मलाई अब त्यो छाप्रो भन्दा नि बाबुको पढाइ ठुलो हो, मलाई छाप्रो त अहिलेसम्म त अब कमाएर मैले यताउति गरेको छु, ऋण धन कसेको छैन, अब बाबुलाई यही बाबुलाई पढाउने इच्छा थियो मेरो, अब बाबुले राम्रोसँग पढ्न पाउने भयो मलाई त्यही खुसी छु। अनि हाम्रो अनुज बाबुलाई फेरि म प्रश्न गर्छु हुन्छ, अनि बाबु धादिङमा तपाईँ पढ्नु भयो कि पढ्नु भएन? पढ्नु भएन, तपाईँलाई कसैले पढाउनु भएन, बाबा मम्मीले कसैले पनि पढाउनु भएन, अनि मम्मीको चाहिँ किडनी फेल भन्नुभयो होइन, किडनी फेल भएको दुबै मृगलाई फेल भएको, अनि बाबाले उपचार गर्नु भएको थियो कि भएको थिएन मम्मीलाई?
बात हो म गर्न त मम्मीले कस्तो आर्मी आ मम्मीलाई आर्मी मम्मीले चाहिँ आर्मी बोलाएर बुबालाई हान्नु गोली हान्नु हो जात्यो हान्न हो जात्यो बुवा रोएर चाहिँ गोली आर्मीहरूले स्कुलभन्दा बरु घरै ठुलो घर स्कुलमा के खान दिन्छ होइन र घर भयो बस्न पनि पायो सुत्न पनि पायो तपाईँहरूको सो तपाईँहरूले घर बनाइदिनुहोस् छाप्रो हालेर म दिदी म गरिब भने दिदीलाई चाहिँ म सुख बनाएर राख्छु म दिदीलाई म दुःख बनाएर राख्दिनँ दिदीले पहिला भारी बोक्नुहुन्थ्यो दुख्दो खुट्टा फोके फोका हुन्थ्यो म दुःखी भएन दिदीलाई चाहिँ म सुख बनाएर राख्छु भन्न सक्छु हजुरले चाहिँ अब कमाएर दिदीलाई घर बनाएर राख्ने सोच छ हो हजुरको अनि सानो हुनुहुन्छ अनि कसरी कमाएर तपाईँ त अब तपाईँलाई पढाउनु पर्यो अब त दिदीले पाल्नुपर्छ नि तपाईँले त अहिले त कहाँ पाल्न सक्नुहुन्छ त नि ठुलो भएर पाल्छु भन्नुभएको हो सबैजनालाई चाहिँ सहयोग गरिदिनु भयो भने तपाईँले चाहिँ दिदीलाई सुक्खा बनाएर पाल्छु भन्नुभएको तपाईँहरूको सानो सहयोगले मेरो दिदीलाई ठुलो हुन्छ भन्न चाहन्छु हस् हुन्छ एकाटा